प्रहरी बल नेपालमा विक्रम सम्वत 2062 साल चैत्र 11 गतेदेखि सुरक्षा प्रयोजनका लागि कुकुरहरूको प्रयोग हुँदै आइरहेको छ। सुरक्षा सम्बन्धी कारबाहीहरू जस्तै विपद उद्धारका बेला भग्नावशेषमा पुरिएका पीडितको अवस्थिति पत्ता लगाउन, अपराधी पत्ता लगाउन, अवैध लागू औषध एवं विस्फोटक पदार्थ पत्ता लगाउन लगायत अन्य विविध कार्यमा तालिम प्राप्त कुकुरहरूको प्रयोग गरिँदै आएको छ। Ladies and gentlemen, Armed Police Force Nepal has been deploying dogs since 2005. Trained dogs are being used for guarding, tracker, arms and explosive detection, casualty detection, search and rescue operation, drugs detection, as well as infantry patrol. विश्वका प्राय फौजी संगठनहरूमा कुकुरलाई भर्ती नै गरिन्छ। संगठनका सदस्य सरह नै इज्जत दिइन्छ, सम्मान दिइन्छ। त्यसैले त डग स्क्वाडका ज्येष्ठ सदस्य यति बेला झण्डोत्तोलन पश्चात आफ्नै तरिकाले पुष्पगुच्छाका साथ हामीमाझ खुसी साट्न अगाडि आएका छन्। In most military organizations in the world, dogs are deployed and they are given the same respect as other members of the organization. That's why the senior member of the dog squad is expressing their happiness among us with a bouquet of flowers. ईमानदारी, वफादारी अनि आफ्नो मालिक प्रतिको सकारात्मक झुकाव एवं आदेशको पालना गर्नु कुकुरका विशेषता हुन्। यिनको यही विवेकको प्रयोग गरी सानादेखि ठुलासम्म विभिन्न किसिमका आपराधिक घटनाको जडसम्म पुगेर वास्तविक अपराधी पत्ता लगाई कानुनी कठघरासम्म पुर्याउन सकिन्छ। Honesty, loyalty, positive attitude towards their owner, and following orders are the characteristics of dogs. By using this discretion, it is possible to reach the root of various types of criminal incidents and identify the real culprits and bring them to the legal procedure. अब तालिम प्राप्त कुकुरहरूले कमलको फूलको आकृति बनाउनेछन्। हाल सशस्त्र प्रहरी बल नेपालमा जर्मन शेफर्ड, ल्याब्राडोर, कोकर स्पानियल र बेल्जियम मोनोलाइज जातका कुकुरहरू कार्यरत रहेका छन्। At present, German Shepherd, Labrador, Cocker Spaniel, and Belgian Malinois dogs are deployed in Apf Nepal. कुकुरको सुँघ्ने शक्ति आम मानिसको भन्दा करिब 45 गुणा बढी हुन्छ। सुन्ने शक्ति 20 गुणा र देख्ने शक्ति 10 गुणासम्म बढी हुन्छ। कुकुरले 72 घण्टा पुरानो गन्धमा 26 किलोमिटरसम्म पछ्याउन सक्छ। A dog's sense of smell is approximately 45 times, hearing power is 20 times, and its sight is 10 times greater than a normal human being. A dog can track up to 26 kilometers on a 72-hour-old smell. अब तालिम प्राप्त कुकुरहरूले बाधा पारको कौशल प्रदर्शन गर्नेछन्। Now, the dogs are going to cross the obstacle